यसोटीलाई हल्का ओभरटेक गरिदिउँ ल। एन्टर पनि खत्रै कुदा छ त यार। ओहो अब एकछिन हुम गर्नु भएन, उता चेकिङ भइरहेको रहेछ होइन। साइलेन्ट जानुपर्छ कि हाफ क्लच समातेर होइन। अनि ट्याक्क हाफ क्लच समातेपछि बाइकको के हुन्छ भने साउन्ड हराउँछ कि, अनि ट्राफिकको साइडबाट चाहिँ सुइँ जानुपर्छ। अरे भाइ हामी पनि जमानाको राइडर हो रे होइन, चान्चु नै समझता है क्या। नारायणी त्रिशुली पुल वाह ल दामी छ, दामी दामी दामी। क्ल्याप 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 गाइज, दामी दामी दामी। वरिपरि चाहियो मलाई दामी दामी नानी होइन। सही हो। ट्रस्ट ब्रिज, ट्रस्ट ब्रिज। यसको चाहिँ रङ पनि दामी छ क्या रङ्गिन छ यार। पुलहरूमा चाहिँ रङ लगाउँदाखेरि चाहिँ दामी देखिन्छ क्या। ए के गर्छ है, के गर्छ न साइलाइट दिन्छ उता जाँदैछु भनेर, न के गर्छ ब्रेक हान्छ झन् उतै च्याप्छ फेरि। हामीले एम्बुलेन्सहरू पनि धेरै एक्सिडेन्ट परिरहेको देखिरहेको हुन्छौँ कि। एम्बुलेन्सको ड्राइभरहरूले पनि अलिकति होस पुर्याउन जरुरी छ कि। हो तपाईँहरूलाई धेरै छुट छ होइन, तर यति साह्रो पनि छुट छैन कि, यस्तरी हाल्नु छुट छैन क्या। तपाईँले एउटाको ज्यान जोगाउन त खोज्दै हुनुहुन्छ, तर त्यो पेसेन्टसँग जाने अरू मान्छेहरू पनि छ नि, उनीहरूको ज्यान तपाईँको ज्यानको चाहिँ के अर्थ। सो गाइज हेर्दा हेर्दै अब हामी मुगलिङ पनि आइपुग्यौँ। आजको मेन टार्गेट भनेको चाहिँ मेरो अब त्यही हो, मुगलिङ नारायणघाटको बाटोलाई अलिकति क्याप्चर गरौँ राम्रो वेमा है। बिचको यो मिडियन स्ट्रिप छ नि, यो सेतो लाइन, सेतो धर्का बाटोमा हुने, यो चाहिँ ब्रोकन भएको ठाउँमा होइन, टुटेको ठाउँमा चाहिँ ओभरटेक गर्नु मिल्छ। तर यसरी यो कन्टिन्युस छ भने, यो सेतो सर्लक्कै सेतो वहीँसम्म छ भने चाहिँ ओभरटेक गर्नु मिल्दैन है। यो दुइटै पहेँलो जुन रेखाहरू छ नि दायाँ बायाँको, यो दुइटै बिचको चाहिँ यो रोडलाई चाहिँ क्यारियज वे भन्छ है। यसमा चाहिँ गाडी हिँड्ने बाटो हो होइन। त्योभन्दा उतापट्टिको जुन छ नि त्यो चाहिँ सोल्डर भन्छ कि त्यसलाई, त्यो बाटो चाहिँ खस्रो बनाएको हुन्छ कि अलिकति फ्रिक्सन धेरै हुन्छ त्यहाँ चाहिँ। बिचको बाटो चाहिँ सिल्लो बनाएको हुन्छ, त्यो चाहिँ खस्रो हुन्छ। सो गफ गर्दा गर्दै अब मर्स्याङदी जलविद्युत आयोजनानिर पनि आइपुग्यो है। बाटो सही कटान गरेर चाहिँ यहाँ चाहिँ अब बिस्तारै त्यहाँ तल अब फिलिङ गरेर ग्याबिन वालहरू लगाएर होइन भरेर अब माथि उठाएर चाहिँ यहाँ बाटो बनाउँछ। यहाँ चाहिँ रोड ब्रेकर छ है, सानो देखिँदैन क्या, तर जहिले पनि उफ्रिरहेको हुन्छ। दुईवटा छ, जहिले पनि के ख्याल गर्नु भने पुल आउनुभन्दा अगाडि होइन एउटा, अनि पुल सकिएपछि एउटा रोड ब्रेकर चाहिँ हुन्छ कि बाटोमा। माइक लगाएर चाहिँ रेकर्डिङ गरिरहेको छु होइन, डर पनि लागिरहेको छ क्या। किनभने माइक नलाइकन रेकर्डिङ गर्दा पनि भोइस ठिकै आउँथ्यो, क्लियरै आउँथ्यो होइन। झन् अब आज फर्स्ट टाइम यति लङ ट्राभल गर्दैछु होइन मोटो ब्लगिङ, अनि यतिखेर चाहिँ अब माइकले चाहिँ सपोर्ट गरिदिएन भने त ठिस भइहाल्यो नि त होइन। यस्तो पहाड भएको ठाउँमा चाहिँ अलिक डरै हुन्छ कि, माथिबाट ढुङ्गा झर्ने प्रोबेबिलिटी एकदमै म्याक्सिमम हुन्छ कि पहाड भएको ठाउँमा। सो ओभरटेक गर्दाखेरि ओभरटेक हामीले जसलाई गरिरहेको छौँ उसको गाडीलाई च्याप्नु चाहिँ हुँदैन है, बरु आफू चाहिँ अलिकति पर गएर भयो नि, घुमाएर भयो नि ओभरटेक गर्नुपर्छ है। उसलाई च्यापेर चाहिँ गर्नु हुँदैन कि, किनकि उसलाई त थाहा हुँदैन नि त पछाडिबाट कसले के गरिरहेछ भनेर है।
लेट्स होप आज चाहिँ चेकिङ खासै कति नपरोस्। बोर हुन्छ कि चेकिङ पऱ्यो भने, कन्टेन्ट भन्दा पनि एकछिन दिमाग अल्टर गराइदिन्छ क्या। त्यसपछि राइडमा अलिकति ध्यान हुँदैन, फोकस हुँदैन क्या अन द रोड है। खोला किनारमा चाहिँ अलिकति सोइल इरोजन त भइहाल्छ कि, नर्मल हो, नेचुरल फेनोमेना हो नि त यो त। सो गाइज मैले अब अलिक त्यति सपोर्ट चाहिँ पाइरहेको छैन है, सब्सक्राइबरहरू त्यति बढिरहेको छैन। अनि खोइ के कति कमी कमजोरी छ होइन, बरु कमेन्टमा चाहिँ लेखिदिनु होला है, कमेन्ट गरिदिनु होला। अलिअलि सुधार गर्नु पऱ्यो नि त होइन, डे टु डे सधैँ एउटै भएर भएन नि त होइन। सो सकुवार घुम्तीहरूमा चाहिँ ओभरटेक गर्नु हुँदैन है। घुम्तीमा अब हामीले कति नै लिड लिन सक्छ त नि, अलिकति त हो। अनि एकछिन पछि सोझो बाटो आइहाल्छ, त्यतिखेर जति कुदाइन भइहाल्यो नि। मोटो भ्लगिङको चक्करमा चाहिँ बाटोमा चाहिँ फोकस दिन चाहिँ अलिकति नबिर्सिनु होला है तपाईँहरू पनि। लाइफभन्दा ठुलो केही पनि होइन है, नो भ्लगिङ नो एनिथिङ। बिस्तारै गर्मी महिना सुरु भइसक्यो, मौसम पनि गर्मी हुन थाल्छ क्या। जाडो महिनामा ट्रक आउँदाखेरि खुसी लाग्थ्यो कि, न्यानो बनाउँथ्यो नि त। गर्मी महिनामा चाहिँ त्यही ट्रकले चाहिँ फेरि पसिनै छुडाइदिन्छ भने। सो गाइज हेर्दा हेर्दै अब हामी मुगलिङ पनि आइपुग्यौँ। आजको मेन टार्गेट भनेको चाहिँ मेरो अब त्यही हो, मुगलिङ नारायणघाटको बाटोलाई अलिकति क्याप्चर गरौँ राम्रो वेमा है। खै यो ट्रकले त लास्टै गर्यो यार, जाओस् एकछिन जाओस्। सो उता हामी पुरानो मुगलिङको पुल देख्न सक्छौँ है। त्यो चाहिँ सस्पेन्सन टाइप, अनि तल चाहिँ ट्रसले पनि सपोर्ट गरेको चाहिँ ब्रिज थियो है। यो चाहिँ अब तपाईँको आरसिसी ब्रिज भइहाल्यो, आर्क ब्रिज हो खास यो। तल आर्क स्ट्रक्चर छ, त्यो माथि चाहिँ ढलान गरेको छ है, स्ल्याब। मौसम पनि अचम्मको छ क्या, घरबाट हिँड्दा जाडो हुन्छ, बाटोमा आउँदा गर्मी हुन्छ, फेरि कुनै ठाउँमा जाडो हुन्छ। कहिलेकाहीँ त दरा चाहिँ बोकेर हिँडौँ जस्तो हुने कि, कपडाको कि। सो गाइज अब हामी यो चोकबाट चाहिँ दाहिने लाग्छौँ। दाहिने लाग्यो भने चाहिँ हामी ठ्याक्क नारायणघाटतिर जाने बाटो भइहाल्यो के अरे। देब्रे लाग्यो भने चाहिँ काठमाडौँ। पहिला के सबभन्दा डरलाग्दो र नराम्रो बाटो मुगलिङ नारायणघाटको लाग्थ्यो होइन। अब अहिले यही बाटो दामी लाग्छ कि। भनेको मतलब मान्छेले गर्यो भने बनायो भने के हुँदैन, सबै हुन्छ नि त होइन।
यो पुलको चाहिँ पुल आउनुभन्दा अगाडि र पुल सकिएपछि चाहिँ यो यस्तो रोड ब्रेकर जस्तो आउँछ नि, यसले गर्दा चाहिँ जस भनौँ न रातिमा चाहिँ गाडी चलाउँदा ड्राइभरहरू चाहिँ निदाउँदैन क्या, उफ्रिन्छ नि त गाडी मजाले, झ्याप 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 उफ्रिन्छ नि त। मजाले रिकर्डिङ भइरह होला भनेको त माइकै तल झरिसकेको रहेछ कि त्यो भएर माइक राख्यो भने चाहिँ एकदम धेरै सोच्नुपर्छ कि, यता आएर राख, यता मेन्टेन गर, झर्छ कि के गर्छ थाहा हुँदैन। क्लिप त हुन्छ, क्लिपले पनि धान्दैन क्या, बेला बेला गइरहेको हुन्छ। सो एम्बुलेन्सलाई चाहिँ छुट छ जेमा पनि, तर एम्बुलेन्स भन्यो भन्दैमा त्यति साह्रो पनि चलाउनु चाहिँ हुँदैन है। हामीले एम्बुलेन्सहरू पनि धेरै एक्सिडेन्ट परिरहेको देखिरहेको हुन्छौँ कि। एम्बुलेन्सको ड्राइभरहरूले पनि अलिकति होस पुर्याउन जरुरी छ कि। हो तपाईँहरूलाई धेरै छुट छ होइन, तर यति साह्रो पनि छुट छैन कि, यस्तरी हाल्नु छुट छैन कि। तपाईँले एउटाको ज्यान जोगाउनु त खोज्दै हुनुहुन्छ, तर त्यो पेसेन्टसँग जाने अरू मान्छेहरू पनि छ नि, उनीहरूको ज्यान तपाईँको ज्यानको चाहिँ के अर्थ, सकिँदैन। सो पुलमा चाहिँ सकभर ओभरटेक नगरेकै राम्रो। सिरिङ्गै हुने ठाउँ छ यार तर यो पुल चाहिँ, हावा पनि दायाँ बायाँबाट आउँछ। हो हेरौँ त उता, डेन्जर छ यार ठाउँ यार। यो मुगलिङ नारायणघाटको बाटो चाहिँ अलिकति केयरै भएर चलाउनु पर्छ। ऊ यस्तरी हाल्छ मान्छेहरूले बाटो फराकिलो देखेर। अनि अर्को के हुन्छ भने यो ठाउँहरूमा चाहिँ अब हावाहरू चलेपछि ढुङ्गाहरू झर्ने सम्भावना हुन्छ कि म्याक्सिमम्। सो आजभोलि होइन पहिले पनि खास ध्यान त दिनुपर्ने हो बाटोमा है। के हुन्छ भने पहाडको बाटो चलाउँदाखेरि एउटा आँखा रोडमा, अर्को आँखा चाहिँ माथि पहाडमा पनि दिनुपर्छ कि। अनि त्यो दुईवटा आँखा चाहिँ ऐनामा त दिनु परिहाल्यो बेला बेलामा होइन, किनभने कति ठाउँमा चाहिँ हामीले अब ढुङ्गा खसेर चाहिँ अब गाडी पुर्यो, गाडीमाथि चाहिँ अब ढुङ्गा खस्यो भन्ने सुनिन्छ नि त। त्यस्तो केसहरू चाहिँ म्याक्सिमम् छ कि। अलिकति पानी पर्दा पनि त्यो तलको माटो चाहिँ सर्लक्कै बगेर चाहिँ अब रोडभरि भइदिन्छ है, थाहै हुँदैन क्या। बाटो फराकिलो गर्ने कामहरू, अब नयाँ पुल पुरानोलाई विस्थापित गरेर नयाँ पुल हाल्ने कामहरू भइरहेको रहेछ। राम्रै हो, डेभलपमेन्ट हुनु त राम्रै हो। त्यही हो, डेभलपमेन्ट गर्दै गर्दा चाहिँ अलिअलि डिस्ट्रक्सन त भइहाल्छ कि, नेचुरल हो त्यो चाहिँ। टिकटकमा चाहिँ हामीले भिडियोहरू देखिरहेको छ नि होइन, मुगलिङ नारायणघाटको बाटोमा पहिरो जाँदाखेरिको चाहिँ कहिले माथिबाट चाहिँ ढुङ्गा झरेर गाडीहरूलाई किचिरहेको हुन्छ नि त होइन। त्यो भिडियोहरू पनि सही बनाइरहेको हुन्छ कि मान्छेहरूले। सो गाइज यसरी नै मेरो टिकटकमा पनि फलो गरिदिनु होला है। मेरो टिकटक आइडी चाहिँ mev_200 सुरुमा चाहिँ के छ भने @mev_200 छ क्या। ए होइन MEV यस्तो छ, @mev200_vlogs भनेर छ। यो ठाउँमा पुरै बाटो काटिसकेको रहेछ यार।
यहाँ जाली राखेर चाहिँ माटो ढुङ्गा नझरोस् भनेर गरेको थियो के अरे। अब नेचरले कहाँ बुझ्छ जाली साली, सबलाई चाड लगाइदिन्छ। जस घुम्नु चाहिँ मजै हुन्छ क्या। आजको यात्रा हेटौडासम्म 200 किलोमिटर जति छ कि जस्तो लाग्छ। अब जलबिरे आइपुग्नु लाग्यो है, 2 किलोमिटर छ। जलबिरेमा नि ठुलो वाटरफल छ भन्ने सुनेको थिएँ यार, भिडियोहरूमा पनि देखेको थिएँ। जान चाहिँ गएको छैन। नेपालमा घुम्ने ठाउँ चाहिँ टन्नै छ क्या, तर घुम्नु चाहिँ पर्छ। तर के गर्नु यार, पेट्रोलै साह्रै महँगो छ। अब बिस्तारै एमसिसी पास भएपछि झन् अब घुम्न पाउने हो कि होइन। अमेरिकन लौरीहरू आउने होला फेरि, तिनीहरूले ओए भन्ने बित्तिकै रोक्नु पर्ने होला। हुन त हाम्रो लौरीहरू पनि कम छैन। लौरे भन्नाले म पुलिसलाई भने है, हाम्रो पुलिसहरू पनि कम छैन नि त। रोकेन भने ओए भन्छ सुरुमै होइन, रोकेन भने लौरोले सुइकाएर दिन्छ, ढाँड भाँचिने गरी। अस्ति त के त टिकटकमा एउटाको त बाइकै समातेर तानेर लडाइदिएको अरे। मलाई खासै कुदाउनु चाहिँ मन लाग्दैन क्या। कहिलेकाहीँ अब कम्पिटिसन जस्तै भयो भने कुदाउने होइन, नत्र यसरी आराम ताले क्या। भनौँ न 60 देखि 70 को एभरेज चाहिँ राम्रो हो क्या, गुड हो क्या। सलल्ल गइरहेको हुन्छ नि त बाइक, मजा आउँछ यार। मैले बाइक चलाउँदाखेरि चाहिँ सबै कुरा बिर्सिन्छु क्या। तर हुन्छ नि, मलाई दुःख परेको कुराहरू, मलाई मेरो टेन्सन, मेरो स्ट्रेस होइन, बाइक चलाउँदा चाहिँ मैले सबै बिर्सिन्छु कि। बाइक चलाउँदा र गीत गाउँदा है। अनि त्यो हो र, बाइक चलाउँदा चाहिँ गीत गाउने हो कि। गीत गाउन मन लाग्छ कि। हामीले जिन्दगीमा कहिलेकाहीँ त यस्तो फ्रस्ट्रेट भइजान्छ कि है, लाइक हामीले यो सबै कुराहरू चाहिँ कसको लागि गरिरहेछ जस्तो लाग्ने कि। अब भनौँ न, हामीले यो भिडियो पनि कसको लागि बनाइरहेछ होइन, खास आफ्नै लागि हो कि, अरूको लागि। अब आफ्नो लागि बनाउँदा बनाउँदै त्यो कुराले अरूलाई पनि राम्रो एडभान्टेज मद्दत दिन्छ होइन भने त्यो नि राम्रै हो। होइन त है। जलबिरे पुल आइपुग्यो, त्यो सानो भिलेज त्यहाँ छ है। त्यो झर्ना जाने बाटो चाहिँ उताबाट हो क्या अरे। यहाँ चाहिँ मन्दिर छ। हे भगवती, आजको इक्जाम दिन जाँदैछु है। नाम निस्कियोस् मेरो पनि। प्रवेश पत्रमा मात्रै होइन है, उमा पनि निस्कियोस्, जागिर खानेमा पनि निस्कियोस् है। यो अस्थायी जिन्दगीमा चाहिँ थाई जागिर खोज्न गाह्रो क्या। जिन्दगीको भर छैन यार। यो भर नभएको जिन्दगीमा अब सधैँभरिको लागि चाहिँ खान मिल्ने जागिर खोज्दै हिँड्नु परेछ कि। अचम्म छ है। जागिर पाउनै गाह्रो कि नेपालमा। पढ्यो लास्टमा जागिर पाउँदैन, अनि फ्रस्ट्रेट हुन्छ, अनि के गरौँ हुन्छ। कहिलेकाहीँ त टेम्पो चलाइदिनु जस्तो पनि हुन्छ। पढ्न त इन्जिनियर पढायो के नै भयो र। टेम्पो चलाउँदा पनि कम मजा हुन्छ। झ्याम पैसा उठाउनु पाइन्छ होइन, अनि घुम्न नि पाइयो। गीत सुन्दै, गीत बजाउँदै, ए कमरिया भन्ने गीत लगाइदिने होइन, सबै उफ्रिन्छ। नउफ्रे पनि उफार्ने नि कच्ची बाटोमा कुदाइदिएर। मुगलिङ नारायणघाटको बाटो चाहिँ जस मिठो छ क्या। नो जम्पिङ, नो पम्पिङ होइन। समय अवश्य लाग्यो होइन, तर बन्न चाहिँ राम्रै बन्यो कि। खोइ यार, जुन मान्छेहरू यो देशको होइन त्यो मान्छेहरू यो देशमा आएर बनाइरहेछ, गरिदिरहेछ, राम्रो बनाइरहेछ, क्वालिटीमा ध्यान दिइरहेछ। तर जुन मान्छेहरू यही देशको हो नि, उही सालाहरू क्वालिटी क्वान्टिटीमा चाहिँ ध्यान दिँदैन कि। त्यही भएर त भत्किन्छ नि रोडहरू। नत्र त्यति साह्रो यार, जब पानी पर्दैमा चाहिँ रोड भत्किने त हुँदैन नि यार होइन। अब बाढी नै आए त छुट्टै कुरो होइन।
अब भनौँ न अस्ति अब कताको पुलै भाँचिएछ कि अब त्यसमा चाहिँ इन्जिनियर अनि ठेकेदारहरूको दोष भन्छ क्या फेरि कति ठाउँमा त भनिहाल्छ नि त पुल भत्किएपछि इन्जिनियर ओभरसियर ठेकेदारको दोष भन्छ क्या तर कुरा के हो भने होइन ओभरलोड अब यस्तो हुन्छ क्या पुलको नि एउटा आफ्नै भार बोक्ने क्षमता हुन्छ कि त्यो अनुसार डिजाइन गरेर चाहिँ बनाएको हुन्छ कि अनि भार बोक्ने क्षमता हुन्छ अब भनौँ न 5 किलो बोक्ने क्षमता छ भने 10 किलो चढाएपछि भाँचिँदैन त भत्किँदैन त्यही भएको कि होइन त्यही भएर त पुलको चाहिँ हरेक मुखमा लेखेको हुन्छ नि भार बोक्ने क्षमता यति उति भनेर होइन लम्बाइ चौडाइ एकचोटिमा यति गाडी उति गाडी भन्छ नि त तर मान्छे चाहिँ भनौँ न एजुकेटेड हुन चाहिँ एकदम जरुरी छ क्या तर कहिलेकाहीँ त फेरि एजुकेटेड मान्छेहरूले पनि आडै कुरा गरेर हुन्छ होइन त्यसैले तिनीहरूको लागि चाहिँ एउटा थेको छ क्या हाफ नलेज इज डेन्जरस भन्छ नि त्यही हो सो गाइज मेरो फेसबुक आइडी चाहिँ लाइफ जर्नी हो है LIFESJOURNY है इन्स्टाग्राम चाहिँ खासै चलाइँदैन है छम्माहरू छैन साथीहरू छैन भनौँ न अनि फेसबुक चाहिँ अब त्यही हो आजभोलि त मान्छे बच्चा जन्मिँदैकै फेसबुकमा प्रोफाइल पिक्चर हालिदिन्छ है त्यस्तै हो के छ निन्द्रा लाग्यो क्या मेरो कुरा सुनेर म त बाइक चलाउँदा निन्द्रा लागेर छ रातभरि सुत्न पाएको छैन पढेर हामी फेरि यस्तै हो क्या पढ्ने बेला पढ्दैनौँ जब हुन्छ राति अनि बुढी ताती भने जस्तै क्या ओभरटेक गरिदिउँ त हालिदिउँ है त हालिदिउँ है त यो रोड चाहिँ 7 मिटरको चाहिँ हुन्छ है कम्तीमा हाम्रो अब बाइकको चौडाइ कति नै छ र हाम्रो बाइकको चौडाइ भनेको तपाईँको अब धेरैमा 2.5 फिट होला सजावट चाहिँ राम्रो छ कि तर त्यो ट्रकहरूले सजाउँछ नि फर्किँदाखेरि चाहिँ एउटा यार फर्किँदा त रात पर्छ एउटा यहाँ बान्नुमा चाहिँ मन छ कि मलाई त्यो हुन्छ नि यहाँ पाउँथ्यो होला पाउँ त यस्तो चाहिँ ठाउँमा राख्छ क्या जे गर्दा पनि थकै लाग्छ कि तर बाइक चलाउँदा थकै लाग्दैन कि आनन्दले म एक दिनमा होइन दमौलीबाट सिन्धुलीको बाटो काठमाडौँ सिन्धुली हुँदै पूर्व धरानी पुगेछु कि एकै दिनमा अनि फेरि अर्को दिन फेरि फर्केको छु कि झाप्पा अर्को दिन के थकै लाग्दैन कि अनि फेरि घर आएर सुतेपछि 1 हप्ता सुत्दिने हो फेरि मरुन्जेल सुत्दिने हो कि फेरि कुम्भकर्ण जस्तै उता पुल बनाएको छ अब उताको डाँडा फाल्ने होला आउनु त आउनु अलिक पहिले आउनु नि क्या खा रहे हो भाइ भोला ए आजभोलि टिकटकमा त्यो सुप्रिम भ्लग्स कहाँ गएछ भने त्यो भोला भाइले नि हँसाउँछ भने बेला बेला त्यसलाई बिचरा फेरि कुन चाहिँले फेरि मुसुल्टे यताउति भनिदिन्छ त्यसलाई नमजा साह्रै लाग्छ है त्यस्तो भन्नु हुँदैन यार यो जातपात लिएर मुला जिस्काउनु चाहिँ हुँदैन क्या भन्न त मैले अर्कै भन्न लाग्थेँ तर मुला भनिदिएँ त्यस्तो गर्नु हुँदैन क्या जिस्काउनु हुँदैन यार सबैजना यो देशको नागरिक हो अब आफ्नो देशको नागरिकलाई सम्मान दिनैपर्छ अरूको झन् कुरै छोडिदिउँ अरूलाई सम्मान दिएन भने त ठोक्छ नि फेरि तर नेपालमा चाहिँ हुनु भइरहेछ यार अब हेर्दा एमसिसी चाहिँ पास होला जस्तो लागिसक्यो हुन त आज काठमाडौँमा र्याली छ 12 गते आज खोइ के कसो भइरह होला अब जान त हुन्थ्यो अब आफ्नो यता जाँच छ त्यही त हो नि सबले आफ्नो हेर्छ देशको लागि कसैले हेर्दैन तर चाइना जोस् नेपालको सपोर्टमा छ क्या खास कुरा के हो भने साथीहरू अब अब चाहिँ यो इन्डिया चाहिँ मिस्टर नरेन्द्र मोदी सरकार जुन हुनुहुन्छ नि
ऊ चाहिँ अमेरिकाको दोस्त, इन्डिया र अमेरिका दोस्त, फेरि चाइना र इन्डिया दुश्मन, अनि चाइना र अमेरिका पनि दुश्मन। त्यो भएपछि नेपाललाई बचाउने त को भन्दा अब चाइना। तर नेपालको मन्त्रीहरू पनि भनौँ न को कस्तो चिन्नै सकिन यार। सब साला उस्तै लाग्छ, सब देश बेचमै हतार छ सबैलाई। एउटा त्यो भीम रावल चाहिँ ठिक लाग्छ, यसो भाषण सासन राम्रै दिन्छ के अरे, होइन कि अरू बेला जेसुकै गरोस् होइन, तर चाहिने बेलामा चाहिँ गरोस् के, देशको लागि राम्रै गरोस् के। त्यस्तो पो मन्त्री यार, खाओस् के, घुस पनि खाओस् के, जे खानु मन छ खाओस् होइन, तर आफ्नो देश बेचेर होइन क्या। कमाओस् न यार, कमाउने पनि धेरै तरिका छ नि भने क्या। चल आफैलाई बेचेर कमाएर हुन्छ भने क्या, मरेर लानु जुन 1 रुपियाँ छैन, त्यस्तो कमाइ झन् के लोभ लालच गर्नु के यार। मरेर गएपछि मान्छेले भनोस् न, ए यो मान्छे त यस्तो थियो है। नाम होस्, सम्मान होस् होइन, आफ्नो छोराछोरी पनि बाटोमा हिँड्दा भनोस् न, ए यो त यसको छोरो हो, उसको छोरो हो, यो त हाम्रो देशको लागि यस्तो उस्तो गरेको थियो भन्ने होस् न। कताबाट लैजाऊ, हुन त पहिला उताबाट लानु पाउँथ्यो, अहिले चाहिँ यताबाट क्लियर गर्दैछ। यहाँ चाहिँ धेरै पहिरो गएर हुन्छ कि बाटो पुरै खाइदिन्छ। त्यही त मैले के भन्दै थिएँ भने, यस्तो काम गर्नु कि जुन कामले तपाईँलाई पनि सेटिस्फ्याक्सन मिलोस् होइन, तपाईँलाई पनि गर्व होस् क्या। आफूले गरेको काम आफूलाई गर्व होस् न यार। राति ओछ्यानमा गएर सुत्दाखेरि ए होस् न, मैले त यति काम गरेछु आज, मैले चाहिँ देशको लागि यति गरेछु है भन्ने होस् न क्या। अरूले भनेर चाहिँ मक्ख पर्नुभन्दा नि आफै मक्ख होस् न यार, आफूले गरेको कुरा देखेर क्या। यसो बाटोमा कसैलाई गाह्रो परेको छ भने मद्दत गरौँ न होइन, हेल्प गरौँ, हेल्पिङ नेचरको हुन सिकौँ कि। तर पैसा चाहिँ त्यति साह्रो हेल्प नगरौँ है। फेरि पैसा यस्तो चिज हो, एकचोटि दिएपछि अर्कोचोटि फर्किन गाह्रो हुन्छ कि। बरु एकचोटि ब्रेकअप दिएको छमा फेरि आएर पट्टिन सक्छ होइन। अब अलि सबै भाषामा भनौँ न, बरु एकचोटि चाहिँ छुटपुट भएको चाहिँ प्रेमिका चाहिँ फेरि फर्केर आउन सक्ला। तर सापडी दिएको पैसा र कसैलाई हेल्प गरेको पैसा चाहिँ झ्याप्प समयमा फिर्ता आउँछ भनेर चाहिँ सोच्नु पनि पाप हो क्या। यो कुरा चाहिँ सोल्टीले चाहिँ भोगेरै बोल्यो है, फेरि हच्चामा बोलेको होइन क्या। बोल्नको लागि धेरै कुरा छ नि यार, समुद्र जस्तो शब्दहरू छन् मनभित्र, के गर्नु। पोख्नलाई अब तिम्रो अगाडि पोख्दिउँ भने बाढी आउला है। जिन्दगी पनि पहिला त 2 जना हुँदा रमाइलो लाग्थ्यो, तर जब त्यो 2 जनाको चाहिँ दोस्रो पक्षले चाहिँ घात गर्छ नि, त्यसपछि एक्लो जिन्दगी पनि रमाइलो लाग्दो रहेछ क्या होइन। सही हो नि, कसैलाई विश्वासै गर्नु नपरे त आनन्दै हो नि त होइन, टन्टै साफ हो नि। आज चाहिँ के हो यार, नेपाल बन्दै हो क्या, गाडीहरू पनि खासै गुडाएको छैन, बाइकहरू पनि खासै चलाएको छैन। हुन त आज सबै ठाउँमा प्रदर्शनहरू भइरहेको होला है, त्यस्तै पनि लागिरहेछ। हुन त अब यो समय पनि खासै होइन, कति बजिरहेछ अहिले, 1 बज्दै होला, 1 साढे 1 बज्दै होला दिउँसोको। अब सोच्दैछु यो भिडियोमा चाहिँ के गरेर एडिट गर्ने होला भनेर। यसो म्युजिक स्युजिक हाल्नु पर्ला, अलिअलि बोलेकै हाल्नु पर्ला, अरू चाहिँ के हाल्ने अब एकछिनमा अब जङ्गलको बाटो आउँछ, जङ्गलको सिन हाल्ने हो होइन, क्लिप हाल्ने हो, त्यस्तै गरेर चाहिँ गर्नुपर्छ। तर के गर्नु, केटाहरूले हेर्दैन, भिडियो हेर्दैन, यसो छुट्छ, क्लिक गर्छ, ब्याक गरिदिइहाल्छ, अनि मजै हुँदैन क्या बनाएर पनि।
झन् केटाहरूको लागि भनेर बनायो कार आएर चाहिँ ओभरटेक गर्न लाग्यो झन् केटाहरूको लागि भनेर बनायो लास्टमा यार केटाहरूले हेर्दिन्न अनि मेहनतको कदरै छैन त्यो भएपछि अनि मजै आउँदैन कि होइन मलाई अब भनौँ न अरू जस्तो पपुलर हुनु छैन क्या त्यही हो आफूले गरेको काम चाहिँ आफूलाई मन परिरहेछ जे गरिरहेको छु खुसी छु है यसमा है अनि भनौँ न अब त्यस्तै हो सब्सक्राइबर भनेको त्यस्तै हो अब सबैको मनलाई हामीले भनौँ न बुझ्न सकिँदैन अनि सबैको मनलाई हामीले जित्न पनि सकिँदैन नि त हामीलाई मन पराइदियोस् भन्न पनि सकिँदैन होइन अब दर्शकहरूको काम चाहिँ अब को कस्तो छ भनेर चाहिँ आफैले सोच्ने हो बुझ्ने हो होइन त्यो अनुसार चाहिँ लाइक सेयर सपोर्ट गर्ने हो सायद म लायक छैन होला त्यही भएर चाहिँ गइराख्नु भएको छैन होला होइन त्यो छुट्टै कुरा तर जस भनौँ न नराम्रो होइन मलाई त यस्तो हो कि नराम्रो भइरहेछ भने केही नराम्रो भएछ है भनेर यसरी सपोर्ट गरिदिए पनि भन्नाले चाहिँ कमेन्ट गरिदिए पनि हुन्थ्यो कि गर्दिनँ यार कहिले नि त्यो भएर नमजा लाग्छ सरी है तपाईँको साइडमा चलाएँ के गर्नु जोगिनु पऱ्यो ए के गर्छ है के गर्छ न साइलाइट दिन्छ उता जाँदैछु भनेर न के गर्छ ब्रेक हान्छ झन् उतै च्याप्छ फेरि मलाई खासै बाटोमा कसैलाई कराउन नि मन लाग्दैन क्या किनभने हामीले अन्त हेरेर चलाउने उनीहरू त जेसुकै गरोस् न यार मरै मरोस् हालिहालोस् जहाँसुकै फालोस् यार दुनियाँको सोचेर सकिँदैन ऊ यहाँ पुल बनाएको थियो पुलै फालिदियो आफू पनि फालियो पुल पनि फालिदियो भयो त यो ठाउँमा चाहिँ ढुङ्गा झर्छ है केटाहरू माथिबाट स्काईबाट चाहिरहेका उफार्यो त यार मुर्दारले ओहो साङ्ला ब्रो पहाड त गजब छ त यार यो जिन्दगी अचम्मको छ है हुने खानेलाई पनि टेन्सन खाना नपुगेकोहरूलाई पनि टेन्सन लाउन खान नपाएको लागि टेन्सन लाउन खान पाएको लागि टेन्सन होइन यस्तो उस्तो सोचेछौ क्या भाइ NS 200 हो 200 हालेपछि हाल्यो होइन छिरेपछि छिर्यो पसेपछि पस्यो कुदेपछि कुद्यो कहाँ सक्छ जो भाइ त्यही ए भाइ हावा त सही हालिएछ रे अस्ति त्यो कप्सलाई क्या यस्तो रे क्या मलाई यो किन हालेको रे कि यो किन हालेको वाइ रे कि मलाई अनि मैले चाहिँ दाइ मेरो छातीमा हल्का प्रब्लम छ क्या पुरै हावाले पुरै छातीमा हान्छ होइन चिसो हान्छ त्यही भएर चाहिँ यो हालेको भनेको क्या तर हुन नि हो है अलिअलि त हान्न त हान्छ कि छेक्छ पेटलाई जोगाउँछ कि यो लेभलले त पेटलाई जोगाउँछ नि त चिसोले गर्दा पेटमा चाहिँ समस्या आउँछ नि साथीहरू ग्यास्ट्रिक हुन्छ यताउति हुन्छ क्या जे कुरा पनि ओभर चाहिँ ठिक होइन नि त यो चिसोले नछोड्ने भयो यार म त कहिलेकाहीँ के सोच्छु भने यसो हामीले माया गर्ने मान्छेहरूले चाहिँ चिसो जस्तै माया गरोस् रे क्या हिन्दीमा एउटा कहावत छ क्या होइन हिन्दीमा तर म तपाईँलाई नेपालीमा कन्भर्ट गरेर भन्छु है के भन्छ भने त्यो कहावतमा चाहिँ होइन चिसो चाहिँ हिराले पनि छुट्दैन रे क्या होइन अनि गर्मी चाहिँ जिराले पनि छुट्छ अरे होइन
तर चिसो चाहिँ हिराले पनि छुट्दैन रे के भने अर्थ के भने हिरा भनेको सम्पत्ति हो नि त तपाईसँग जति सम्पत्ति होस् हैन तपाईलाई चिसो लागेछ भने त्यो सम्पत्ति पुरै बिकिन्छ बेचिन्छ बेचाइन्छ हैन तर चिसो छुट्दैन के सो गाइज अहिले चाहिँ हामी ठ्याक्क यता चाहिँ एउटा एक्सिडेन्ट भएको थियो नि कार एक्सिडेन्ट मदन भण्डारी कि को हो उहाँ बित्नु भएको थियो नि त हैन सो त्यही ठाउँको चाहिँ यसो आइपुग्यो हैन दासढुङ्गा भन्छ यो ठाउँलाई नारायणी त्रिशुली पुल वाउ ल दामी छ दामी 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 क्ल्याप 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 गाइज दामी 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 वरिपरि चाहियो मलाई दामी दामी नानी हैन सही हो ट्रस्ट ब्रिज यसको चाहिँ रङ पनि दामी छ क्या रङ्गिन छ यार पुलहरुमा चाहिँ रङ लगाउँदाखेरि चाहिँ दामी देखिन्छ के सो अब हामी चाहिँ यो ठाउँमा चाहिँ सर्ट रोक्दा पनि रोकिएन कि अब इक्जाम छ 4:30 बजे इक्जाम छ है अब यसो बाटोमा पढ्दाखेरि चाहिँ यो ठाउँ खिचिदिएको मात्रै हो हैन पसम न बेलुका चाहिँ रात पर्छ नि त आउँदा भ्याइँदैन नि त त्यही भएर चाहिँ अहिले पसिदिएको के अब यो गोप्रोको चाहिँ के हुन्छ भने धेरै धान्दैन कि 1 घन्टा मात्रै धान्छ ब्याट्री पनि त्यसले गर्दा झ्याउँछ कि दासढुङ्गा विद्यादेवी भण्डारीको श्रीमान राष्ट्रपति विद्यादेवी भण्डारीको श्रीमानको चाहिँ कार एक्सिडेन्ट कि के यहीँ भएको मदन भण्डारी उहाँको स्मृतिमा चाहिँ ठ्याक्क त्यो ठाउँमा चाहिँ बनाइएको हो पार्क छ क्या त्यहाँ एउटा यसो त्यसलाई आइज कम भनेर चाहिँ अनि आफू चाहिँ यताबाट साइड छोडिदियो क्या के छ र यार अलिकति बाटो छोडिदिएमा होइन हामी पनि सेफ जान पाइन्छ त्यो नि सेफ जान पाउँछ भने त्यसले नि ओभरटेक गर्न पाउँछ भने गर्न दिउँ न यार छोडिदिउँ के होइन रिस राग यताउति मनमा चाहिँ होइन जेलसी सबै हटाइदिउँ क्या तो छोड देते हैं ना यार जे कुरा चाहिँ गरेर हामीलाई नि फाइदा छैन उसलाई नि फाइदा छैन भने त्यो कुरा नगरेकै बेस के छोडिदिनु नि यार तर मलाई कहिलेकाहीँ यस्तो अचम्म लाग्छ कि भाग्य भनेको नि अचम्मकै हुन्छ कि हेलमेट लगाउनुहोस् फुल हेलमेट सिसा झार्नुहोस् है भित्र चस्मा लगाउनुहोस् तर पनि धुलो र किराले छोड्दैन क्या तर पनि धुलो र किराले चाहिँ आँखामा हानि छोड्छ क्या कस्तो अचम्म छ कहिलेकाहीँ फेरि सिसा मात्रै झार्नु होइन हाफ हेलमेट लगाउनु केही नि हुँदैन भएन त कुरा गजबको नेपालको चाहिँ तराई हो कि यो चितवन चाहिँ तराई नै हो कि गर्मी छ यो ठाउँमा चाहिँ जुगेडी पुल यहाँको साथीहरूले चाहिँ जुगाड धेरै लाउँछ अरे कि त्यो जुगेडी पुल भएको यो पुलको नाम आजको भ्लग चाहिँ नकाटिहाल्दिने हो चाहिँ म हेरोस् नहेरोस् बाल छैन होइन फ्रीको वाइफाई छ ट्याक्क क्लिपलाई चाहिँ अब अपलोड गरिदिने छोडिदिने टन्टै साफ ट्राफिक नियमको पालना गरौँ आफू पनि जोग्यौँ अरूलाई पनि जोग्यौँ होइन
साह्रै अल्छी लागेर चाहिँ यार बाइक चलाउनु पनि कहिलेकाहीँ त त्यसै चाहिँ होइन रहेछ कि अरू सुविधा बनाएको कि जस्तै कि प्लेन्सले नि यहाँ होइन मुगा सिटी कोचेर बस्यो ट्राफिक त तर ट्राफिक सरहरूको चाहिँ एउटा के हुन्छ भने है होइन हामी सबैको भनौँ न ट्राफिक बन्नु एउटा यस्तो उद्देश्य एउटा यस्तो लक्ष्य हो कि होइन जुन चाहिँ हामीले सानोबाटै सिकेको हुन्छ र ठुलोमा गएर नि त्यही गर्नुपर्छ कि सानोमा हामीले सिटी बजाउनु सिकेको हुन्छ नि होइन ट्राफिक बनेपछि चाहिँ ठुलोमा नि सिटी बजाउनु पर्छ कि ठुलो भइसक्यो नि कि है उकालोमा नि 80-90 हाने त बसले त यार जित्नै गाह्रो बनाइदिएको एकछिन खोइ एनएस पनि के हो सुरुमा बाइक किन्दाखेरि चाहिँ लास्टै कुदे जस्तो लाउँथ्यो अब आजभोलि त त्यति साह्रो कुदे जस्तो पनि लाउँदैन यार देखुन्जेलसम्म चाहिँ हाल्ने हो कि अब नदेखेको ठाउँमा चाहिँ हाल्नु भएन होइन यसो हर्न बजार ओभरटेक गर्दैछ चाहिँ अलिक सजिलो हुन्छ कि अलिक सेफ ल्यान्डिङ हुन्छ नि त कि साइड लाग कि ओभरटेक गर यार के हो यस्तो यार तिमी यार बिच रोडमा आएर ब्रेक हान्छौ यार हामीलाई चाहिँ अर्काको लेनमा जान मजबुर पार्दिने तिमी के गरे स्कुटर आइदियो अगाडि एकछिन ठिस बनाइदियो यार सो यो चाहिँ जङ्गलको बाटो झन् जङ्गलको बाटो सिनेरी राम्रो बनाउँला भनेको ओभरटेक गर्नै दिन्न त यार वाट इज ह्यापनिङ आउट हियर इट इज नट गुड सोल्टी राइडर पानी खाइरहेको थिएँ है मनलाई शीतल बनाइरहेको थिएँ चङ्गा बनाइरहेको थिएँ होइन ओहो वाट इज दिस ओभरटेक त खतरा हान्दैछ त कारले एन्टर पनि खत्रै कुदाछ त यार ओहो अरे भाइ हामी पनि जमानाको राइडर हो रे होइन चान्चु नै समझता है क्या अगाडि ट्राफिक है बिस्तारै चलाउनु पर्छ है होइन
सेफ राइड 500 रुपियाँ जोगाउनु पऱ्यो नि त अब एकछिन हुम गर्नु भएन उता चेकिङ भइरहेको रहेछ होइन साइलेन्ट जानुपर्छ कि हाफ क्लच समातेर होइन अनि ट्याक्क हाफ क्लच समातेपछि बाइकको के हुन्छ भने साउन्ड हराउँछ कि अनि ट्राफिकको साइडबाट चाहिँ सुइँ जानुपर्छ पछाडि आएको स्कुटरवालालाई चाहिँ मसँग रेसै गर्नु छ कि जसरी पनि कि फेरि मसँग चाहिँ मेरो सुट्टो चढिरहेछ कि पछाडि सुट्टो चढेको बेला पनि के रेस हानौँ भनेको हो अब छोडिदिउँ क्या हो उकालोमा आएको गाडीलाई चाहिँ साइड चाहिँ दिनुपर्छ है साथीहरू खासै रेस गर्ने उद्देश्य त होइन मेरो आनन्दले जाम भनेर हो होइन तर कोहीले साइडमा आएर चाहिँ ल्याङ गऱ्यो भने त फेरि हामी पनि ब्रुम गर्नु पऱ्यो नि त होइन हाम्रो पनि हड्डी ज्यान मासु सबै बाइकै चलाएर घोट्यायो हो नि त अहिलेसम्म अहिले कति अहिलेसम्म लगभग 15-16 वर्ष चलायो बाइक चाहिँ अब हेर्दै अब यो जङ्गलको बाटो पनि सकियो अब हामी यो चोकबाट चाहिँ देब्रे लागिन्छ सर्टकट नानघाटको चाहिँ चोकमा चाहिँ नजाने आज अहिले नानघाट बजार चाहिँ नजाने आज अलि हतार छ सुरुमा होइन अब हामी चाहिँ यहाँबाट देब्रे लागिन्छ सही आउँछ कि साउन्डको तर है यो सोल्टीलाई हल्का ओभरटेक गरिदिउँ ल यो बाटो चाहिँ सर्टकटमा ट्याक्क फारस बसपाकतिर निस्किन्छ क्या नियर बाई है के यार बाटै दिँदैन त यार ट्रकहरूले त यार बाइक चलाउँदा उफ्रेको भएर भोक लागिसक्यो यार